जसलाई पनि सत्ता चाहिने, जसलाई पनि कुर्सी चाहिने, जे गरेर पनि चाहिने, सबै खाले बेमानी गरेर पनि कुर्सी चाहिने, नयाँ पुराना सबैलाई कुर्सी चाहिने, यो खालको सत्ता केन्द्रित राजनीतिलाई अन्त्य गर्नका निम्ति हामी अलि फरक ढङ्गबाट संगठित हुन आवश्यक छ। हामीसँग नवेन्द्रराज जोशी भएको भए एउटा बलियो टेवा हामीले प्राप्त गर्न सक्थ्यौँ, एउटा पिलर हामीसँग हुन्थ्यो। यो तमाम लोकतन्त्रको व्यतिथि अन्त्य गर्नका निम्ति, यो इष्टनबाजीको राजनीति अन्त्य गर्नका निम्ति, यो इमान्दारिता र निष्ठाको राजनीति स्थापित गर्ने, सिद्धान्तको राजनीतिलाई विकसित गर्ने, आदर्श मूल्य र मान्यतालाई संस्थागत गर्ने सवालमा नवीन्द्र दाई हामीसँगै हुनुहुन्थ्यो, हाम्रो नेतृत्व गर्न सक्नुहुन्थ्यो। तर हामीले त्यो नेपाली राजनीतिको एउटा निष्ठावान पात्रलाई हामीले गुमाएका छौँ। लोकतन्त्र ल्याउने कुरामा उहाँको अपूरणीय योगदान छ, उहाँको धेरै ठुलो, मैले अघि नै पनि भने उहाँको जीवन जति हो त्यति समयभित्र एउटा व्यक्तिले लोकतन्त्रका निम्ति नवीन्द्रराज जोशीले भन्दा बढी गर्न सक्दैनथ्यो। सम्पूर्ण जीवन उहाँको लोकतन्त्रका निम्ति समर्पित भयो। लोकतन्त्र ल्याउन, संस्थागत गर्न मात्रै होइन, भएको लोकतन्त्रलाई विकसित गर्ने, कार्यान्वयन गर्ने सन्दर्भमा पनि नवीन्द्रराज जोशीले एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ। नेपाली कङ्ग्रेस पार्टीका लागि सत्ता ठुलो कुरा होइन, पर्खेर बसौँ, नेपाली काङ्ग्रेसलाई यो देशले आफै फेरि सत्तामा पुर्याउँछ, त्यसका निम्ति हतार नगरौँ। अहिले जुन गठबन्धन बनेको छ त्यो गठबन्धन चिरस्थायी हुँदैन, चिरञ्जीवी हुँदैन, उहाँहरू आफैमा झगडा गरेर यो गठबन्धन समाप्त हुनेछ। तर नेपाली कङ्ग्रेस सत्तामा जाँदै गर्दा किन जाने हो, के गर्न जाने हो, कुन कुन क्षेत्रमा कसरी काम गर्ने हो भन्ने कुरा प्रष्ट हुनुपर्छ।